4 महिनासम्म पक्राउ नगर्ने होइन जनदबाब दिएर पक्राउ के जाहिर दिन नमान्ने जाहिर लिने अनि जनदबाब दिएर पक्राउ पुलिस जाहिर भएको पनि मान्छे एकजनालाई आइमे बुढी आइमेलाई पक्राउ गराएर रोमी अरियाल भन्ने एउटा सानो ड्रग्स बेच्ने ट्यापे होइन चोर होइन त्यो मान्छेलाई चाहिँ अहिलेसम्म पक्राउ गर्न नसक्ने अनि आज जनदबाबको कार्यक्रम भएकोले हिजो बेलुका भन्नु हिजो आत्मसमर्पण गर्न लगाउने सेटिङ दलाल प्रस्त प्रहरीहरूलाई प्रहरीहरूको विरुद्ध उत्रेका हौँ हामी यो सेटिङ मिलाएको जनदबाब नभइकन यहाँ केही काम भनेपछि न्याय त पाउने हामीले त आशै छैन नि त्यसको लागि निस्केको हो हामी यही काम गर्ने हरेक जवाबले मात्र काम गर्ने दलाल प्रहरीलाई हामी विरोध गर्न निस्केका हौँ सबैजना होइन नगर्ने नगर्ने भएका हुने खाने भएकालाई चाहिँ संरक्षण गर्ने होइन संरक्षण गर्ने अहिलेसम्म पक्राउन सुजन मफुमपट्टि भौचा सुजन मफुम पुलिस त ज्याले मजु जति गर्नु त गरिहाल्यो त्यसमा पनि अपराध प्रहरीले पनि गरेछ अहिलेसम्म हामीलाई न्याय पाएको छैन शान्तिपूर्ण यो सिम्बोलिक देखाउनु पर्यो क्या तपाईँले गरेर लाइदिनु त तपाईँले गरेर लाउनु तपाईँले लाउनु त्यो आदेशले सुन्नु त्यो आदेश भनेर पूजा गर्दा 5 महिना त्यस्तो आदेश होइन अनि हामी जान्छौँ कि ताला लाउने किन बस्नु भयो कि त तपाईँहरूले कारवाही गर्न सक्नु पर्यो छोडेर बाँचे
www.dearpost.com ओझेलको खबर.